आइपिओ यानी सबैले सामान्य रूपमा भनिने सेयर यसले सबैको बिचमा एउटा जिज्ञासाको विषय बनेको छ। यो जिज्ञासाको विषय बन्नु एउटा स्वाभाविक कुरा नै हो किनभने हामीले सानो सानो लगानीमा पनि यसबाट राम्रो मुनाफा कमाउन सक्छौँ। त्यही भएर नै होला यसमा मानिसहरू आजकल निकै चासो दिन थालेका छन्। अब कुन आइपिओ आउँदैछ त? अब यो आइपिओ भरौँ या नभरौँ यो सबैको एउटा जिज्ञासाको विषय बनेको छ। यही आधारलाई लिएर हामीले अब आउँदै गरेको आइपिओको बारेमा एउटा भिडियो बनाएका छौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको लाइक बटन पनि प्रेस गर्न नबिर्सिनुहोला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब आउँदै गरेको आइपिओ चाहिँ हाम्रो मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ, जसको आइपिओ चाहिँ वैशाख 21 गतिदेखि जेठ 4 गतिसम्मको लागि त्यहाँका लोकल बासिन्दाका लागि खुल्ने भनिएको थियो। तर त्यतिसम्म पनि यदि त्यो आइपिओ चाहिँ फुल सब्सक्राइब भएन भने यो जेठ 20 गतिसम्मको लागि रहिरहने पनि भनिएको थियो। तर यो कोभिड सङ्क्रमण बिचमा धेरै बढेका कारण हाललाई भने त्यो आइपिओ चाहिँ स्थगित गरिएको छ। ल अब यो कम्पनीले चाहिँ निकाल्ने आइपिओको स्ट्रक्चर चाहिँ कस्तो छ यसको बारेमा चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। मध्य भोटेकोशीले जम्मा जम्मी 1,50,00,000 कित्ता निष्कासन गर्ने भएको छ, जसमा चाहिँ 60,00,000 कित्ता चाहिँ उसले त्यहाँको लोकल बासिन्दाहरूको लागि मात्रै निष्कासन गर्ने भएको छ र 3,60,000 चाहिँ त्यहाँ काम गर्ने कामदारका लागि मात्रै, र बाँकी रहेको 86,40,000 कित्ता मध्ये चाहिँ 4,50,000 चाहिँ उसले म्युचुअल फन्डको रूपमा चाहिँ निष्कासन गर्ने भएको छ र बाँकी रहेको 81,90,000 चाहिँ उसले जुन चाहिँ सबै जेनरल पब्लिकले चाहिँ त्यो आइपिओ भर्न पाउनेछ। यसले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्ने जिम्मा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई दिएको छ। हाल COVID-19 को सङ्क्रमणले गर्दाखेरि यो आइपिओ निष्कासन हुन चाहिँ स्थगित भए तापनि अवस्था सामान्य भएपछि यसको आइपिओ छिटै निष्कासन हुनेछ। यदि निष्कासनको मिति कतै पब्लिस भएछ भने हामीले त्यो सम्बन्धी तपाईँहरूलाई छुट्टै भिडियो पनि लिएर आउनेछौँ। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई पनि सब्सक्राइब गरेर हाम्रो मेम्बर बनिरहनुहोला। अब यसको आइपिओ भर्ने कि नभर्ने त हो त्यसको बारेमा चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। अब यसको रेटिङको कुरा गर्ने हो भने यसलाई ग्रेड 4+ रेटिङ पाएको छ, जुन चाहिँ मध्यम स्तरको रिक्स भएको आइपिओ भनेर बुझिन्छ। अब यसको विगतको 3-4 वर्षदेखिको फाइनेन्सियल विवरण हेर्ने हो भने यसको नेट वर्थ चाहिँ 94.39 छ, जुन चाहिँ एउटा एभरेजको रूपमा हेरिन्छ। यसको ओपनिङ रेन्ज चाहिँ अब कसरी थाहा पाउने भन्दाखेरि चाहिँ 94 भनेको 3 times अफ यसको नेट वर्थ गर्ने हो भने त्यसको ओपनिङ भ्यालु निस्किन्छ। भनेपछि यसको ओपनिङ भ्यालुलाई चाहिँ हामी 94 283 बिचमा रहन्छ भन्ने बुझिन्छ। यसको मतलब यदि तपाईँले यो सेयर भर्नुभयो भने तपाईँको एउटा सेयरको भ्यालु चाहिँ 283 पुग्न सक्ने चान्स रहेको छ। त्यही भएर यो पनि एउटा राम्रै आइपिओको रूपमा बुझिन्छ र तपाईँले यो आइपिओ भर्न पनि सक्नुहुनेछ।